भिडियो स्टार्ट गरेँ अब भिडियोहरू कन्टिन्यू राखिरहनु मौसमले च्यालेन्ज हालेको छ गाइस यो भएर पनि छोरी अतितिर चलिदिएको सो अहिले चाहिँ हामी बाइक पनि बनाइसकेको अवस्था चलाएर न अनि त्यसबाट चाहिँ हामीले जानकारी वेलकम ब्याक टु मिनी ब्लग। सो आजको ब्लगमा चाहिँ हजुरलाई स्वागत छ। चल्यो अहिले चाहिँ बिहानको वेदरहरू देख्न सक्नुहुन्छ। सर्ट ठलाएर पानी आउनु लागेको अवस्था सर्ट हेर्नुहोस् त सर्ट होइन सो पानी आउनु लागेको अवस्था ट्रक लाएर होइन। अहिले चाहिँ म बाख्रा सार्छु यता बाख्रा अनि उता पानी छ तल सो बाख्रा दुई बगाल भइसकेको अवस्था ट्रक लाएर अझै फेरि अलिकति अरू फेरि त्यहाँ तल घाँस छ होला त्यो त्यही बिहानको ड्रेस त्यही छ देख्नु सक्नुहुन्छ। सर्ट लाएर पुरै हेर्नु न चुनाला जस्तो हो क्या माया कसम तर मोबाइलमा चाहिँ त्यो आँखाले देखे जस्तो देखाएन नि तर पनि उता पारि हेर्नु त पानी आएको सर्ट लाएर सो त्यही अहिले चाहिँ पानी आउनु लागेको अवस्था म चाहिँ ग्वाला छु अनि यो चाहिँ किन उ गरेँ भनेपछि बहिनीले छाता लगिसके अनि पानी आयो भने त्यो उ गर्नुपर्छ नि त अब त्यही भएर बाख्रा चाहिँ अर्धी तल्का अर्धी माथि छ चलाएन त्यही सो अहिले चाहिँ उ गर्नुपर्ने हुन्छ टक्क क्यामेरा अलि पछि मिल्नुपर्छ होइन। आज के गर्छु कहाँ कहाँ जान्छु कस्तो कस्तो गर्छु भनेर म सब देखिहाल्नेछु सर्ट ठलाएर चल्ला तलदेखि भाले अनि तिनवटा भाले फेरि उ त्यहाँ सर्ट ठलाएर होइन। सो आज अहिले चाहिँ क्यामेरा अफ आज के गर्छु कस्तो कस्तो गर्छु म तपाईँलाई देखाइहाल्नेछु सर्ट ठलाएको सो पुरैमा कसम पानी त होइन चुनाला जस्तो देखाएर त्यो म ठ्याक्कै भन्नुपर्दा यता डाँडातिर बाख्रा लिएर आएर बाख्रा चराउन लगाएको अवस्था छ टक्क लाएर होइन। यतातिरको हाम्रो गाउँतिरको वेदर हेर्नु त मा कसम कति कालो कालो भएको त यार मर्दा नि कालो हो त उता माथि त कृमि उ गरेर नि त्यतातिर चाहिँ यसो पानी आएको अवस्था मिल्क्यो यार। सो त्यही अहिले चाहिँ मिल्नुपर्छ होइन मिल्किराखमा कसम होइन डरा मर्नु हुन्छ नि त यस्तोमा त। सो त्यही अहिले मिल्नुपर्छ होइन उतातिर चट्ट पानी आएको अवस्था अनि उता तलतिर जताकतै पुरै कालो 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 भए अनि गोरु पनि छोडिदिइसकेछन् यार चरा उड्यो सो त्यही अहिले मिल्नुपर्छ गाइज होइन। त्यही अहिले चाहिँ यहाँ पानी आइसकेको अवस्था सर्ट ठलाएर होइन देख्नु सक्नुहुन्छ सर्ट पानी पनि आइसक्यो अनि अब बाख्रा चाहिँ घरतिर लगाउनु पर्ने हुन्छ सर्ट होइन देख्नु सक्नुहुन्छ उता माथितिर पुरै होइन कता भनेपछि हो यिनीहरू कृमि देखायो नि यिनीहरू सब पानी आएको हो क्या अनि सर्ट ठलाएर यतातिर हल्का हल्का छिटाबिटा गरिरह सर्ट ठलाएर उता पानी आएको नआएको उता देखिन्छ है त्यो पानीको ढौलकोमा यो हल्का पानी चल्या देख्नु भएको छैन हेर पो अब कृमि त कृमि सो त्यही अहिले चाहिँ अब घरतिर जान्छु अनि अहिले मिल्नुपर्छ होइन तथा बाख्रा पनि लग्छु अहिले पानीले भिजायो नि न हुन्छ कि अनि त्यही भएर सो त्यही हो। सो अहिले चाहिँ मैले बाख्रा साख्रा घरतिर आइसकेको अवस्था बाख्रा लिएर अब घरतिर आइसकेको अवस्था सर्ट चलाएर अनि पानी चाहिँ देख्न सक्नुहुन्छ सर्ट पानी परिरहेको अवस्था छ होइन। अनि पानी निस्क्यो भने चाहिँ आज हामी कता जान्छौँ भनेपछि उता गइठक छ भन्ने सुनेको थियो अनि पानी निस्क्यो भने चाहिँ हामी त्यतातिर जानुपर्ने हुन्छ होइन। सो त्यही उता स्कुलतिर जानु लागेको अवस्था ट्रक लाएर होइन बहिनीको चाहिँ त्यो स्कुलमा चाहिँ बैठक रहेछ अनि सर्ट ठलाएर पानी झरी म जानु लागेको अवस्था सर्ट ठलाएर देख्नु सक्नुहुन्छ यतातिरको नजाराहरू पानीहरू पुरै आइरह होइन। सो त्यो पनि म यहाँदेखि चल्दिसकेँ होइन घरदेखि सर्ट ठलाएर पानी झरी होइन मौसमले च्यालेन्ज हालेको छ गाइज त्यही भएर पानी झरी हट्टीतिर चलिदिएको
सो अहिले चाहिँ हामी बाइक पनि बनाइसकेको अवस्था ट्रक लाएर होइन अनि अब चाहिँ हामी उता चकचकतिर जानुपर्ने हुन्छ यतातिर त्यो भित्रको त्यो के बिग्रियो मलाई नाम थाहा भएन सर्ट ठलाएर होइन सो त्यही अब चाहिँ उता त्यो नयाँ गाउँतिर जान्छौँ अनि त्यो गरिदिनुपर्छ गाइस अहिले चाहिँ म उता बाइक साथ चाहिँ बाइकमा उता घरतिर गयो म अहिले उता खेततिर जानु लाग्यो होइन खेतमा बिउसियो यता पानी हाल्नुपर्ने हुन्छ बिउमा टक्क लाएर होइन अनि अहिले चाहिँ छन् मेरो साथमा सुरज भाइ होइन हाम्रै गाउँको भाइ हो भने चाहिँ टक्क लाएर सट्ठ लाएर होइन सो त्यही अहिले चाहिँ म खेततिर जानु लागेको अवस्था सट्ठ पानी सानी हाल्नुपर्ने हुन्छ चट्ट लाएर होइन चट तरिकाले पानी हाल्नुपर्ने हुन्छ गाई चट तरिकाले केही भन नि त मेरो भ्लगमा के भन्ने एकदम दामी छ टक्क लाएर भिडियोहरू चाँडै आओस् सब्सक्राइब बढोस् भिडियोहरू कन्टिन्यू आइरहोस् जनताहरू के नै भनिदिनु त्यही हो होइन अब चाहिँ त्यही हो अब चाहिँ मात्र मिल्नुपर्छ गाइस दिस इज द नेक्स्ट डे होइन अर्को दिनको नि सुरुवाती भइसकेको अवस्था छ गाइस होइन हिजो चाहिँ त्यस्तै भयो होइन म अब उ गरेर आएपछि उ गरेन अनि भिडियो पनि खासै पुरा पनि आएन क्या अनि त्यो चाहिँ ऊ गाइस होइन अब चाहिँ मैले दिनकै देख्नु चाहिँ अस्ति मैले ऊ लगाएको थिएँ भने चाहिँ आज सर्ट लाएर यो फुलिसकेको छ अब होइन यसको अब तरकारी खानुपर्ने हुन्छ गाइस फल्यो भने चाहिँ होइन सो त्यही हो अब यसको तरकारी खानुपर्ने हुन्छ गोपी चाहिँ गोपीको डल्ला यस्तो छ अनि यिनीहरू चाहिँ फुलेखा यो सेबीहरू अनि सो त्यही हो अहिले चाहिँ म उता दाइहरूतिर जानु लागेको अवस्था ट्रक लाएर होइन अब चाहिँ म दिनकै भिडियो हाल्ने कोसिस गरिरहेको छु होइन हालिरहेको छु अब हिजो ग्याप भयो भनौँ हिजो चाहिँ मैले भिडियो चाहिँ छ नि त थियो म होइन तर त्यसलाई चाहिँ मैले भिडियो एडिट गराएको थिएँ कि म हिजो साँझ उता माथि त्यो देउलीमा गइयो देउलीको त्यो रातिसम्म बस्यो उ गरेर नाच्यो उ गरेर त्यसलाई गर्नु पाइएन हिजो दिउँसो पनि उता चकचकीतिर गइयो नयाँ गाउँ गइयो पाइएन अनि साँझकोलाई हाल्नु भएको थिएन नि त अनि त्यो भएर चाहिँ हिजो ग्याप भयो नत्र नि डेली हाल्ने कोसिस गरिरहेको छु होइन सो माया गरिदिनु होला माया देखाइदिनु होला होइन सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरेको चाहिँ बेल आइकनमा थिच्न नभुल्नु होला होइन अब आज चाहिँ म अहिले यो भिडियो सम्बोधन गरेर फेरि बनाउनु छ नि त अनि त्यो भएर चाहिँ त्यही हो अब सब्सक्राइब गर्नु होला सब्सक्राइब नगरेको चाहिँ सब्सक्राइब गर्नु होला र बेल आइकनमा थिच्न नभुल्नु होला फर वाचिङ द भिडियो नेक्स्ट भिडियोमा दिनु चाहँदै आजको भिडियो चाहिँ म त्यतिर व्यवस्था दिनुपर्ने हुन्छ जय नेपाल बाई बाई गाइस